सपना त धेरै थियो जो तिमीसँग देखेको थिएँ, जुन पुरानै हुन सकेनौ। तिमी यति साह्रो चेन्ज नभएको भए नि संसार जित्ने आँट हुन्थ्यो मसँग। हुन त जति पनि समय बिताएँ मैले तिमीसँग, त्यो पलहरू धेरै खास छन् मेरो लागि। म बुझ्छु तिमीलाई, मान्छे नहो बदलियो होला तिम्रो मन, म प्रतिको फिलिङ्स, किनभने नयाँ मान्छेको साथ र माया जो पायौ तिमीले, जसले मेरो जरुरत पुरा गरिरहेछ, होइन?